नमस्कार साथीहरू ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु एक सय पचासवटा प्रश्नहरू चाहिँ यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई देखाउने छु र तपाईँ योभन्दा पहिला एक सय पचासवटा भिडियोहरू हेर्न चाहनुहुन्छ भने चा। यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ पहिलो प्रश्न रहेको छ एक सय एकाउन्न नम्बरमा सवारी चालकको अवस्था दे द्याएको मध्ये कस्तो हुनुपर्छ देख्ने शक्ति राम्रो भएको नथाथकेको मदिरा सेवन नगरेको माथिका सबै यसको सही आन्सर रहेको छ अप्सन घ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ आन्तरिक राजस्व कार्यालय भन्सार कार्यालय याताया व्यवस्था कार्यालय अन्त शुल्क सुलभ कार्यालय यसको सही आन्सर रहेको छ अप्सन ग यातायात व्यवस्था कार्यालय त्यसै गरी अर्को प्रश्न रहेको छ कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त दरखास्त बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन बस कार ट्रक मोटरसाइकल यसको सही आन्सर रहेको छ अप्सन घ मोटरसाइकल त्यसै अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो जन्ममिति नागरिकता शैक्षिक योग्यता था थाई ठेगाना यसको सही एन्सर रहेको छ अप्सन ग शैक्षिक योग्यता त्यसै गरी अर्को प्रश्न रहेको छ प्रदूषण जाँच पास स्टिकर भएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ कैदको सजाय सवारी जफत भविष्यमा सवारी चलाउन प्रतिबन्ध यसको सही एन्सर रहेको छ अप्सन ग जरिमाना त्यसै अर्को प्रश्न रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन अनुशासन मजौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्छ यसको सही एन्सर सप्सन ग एक्काइस वर्ष त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटक प्रयोगत्मक परीक्षा दिन पाइन्छ तिन पटक यसको सही एन्सर रहेको छ तिन पटक त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ नागरिकताको प्रमाणपत्र निरोगिताको प्रमाणपत्र माथिका दुवै कुनै पनि होइन यसको सही एन्सर सप्सन ग माथिका दुवै त्यसै गरी अर्को प्रश्न रहेको छ इम्पोर्सन नम्बर प्लेट झट्ट हेर्दा देएका मध्ये कुन कुराको जानकारी हुँदैन ना। प्रदेशको नाम सवारी लट नम्बर सवारी साधनको पहिचान सवारी करको विवरण यसको सही अन्सर रहेको छ सवारी करको विवरण त्यसै गरी अर्को प्रश्न रहेको छ ठुला तथा मजुल्ला सवारीमा नपर्ने कुरा कुन हो बस र ट्रक लोडर र क्रेन दम्कल र ट्याङ्कर पिकअप र भ्यान यसको सही एन्सरहरूको अप्सन घ पिकअप र भ्यान त्यसै गरी अर्को प्रश्न रहेको छ सार्वजनिक सवारी प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ तिन महिना पाँच महिना छ महिना सात महिना यसको सही एन्सरको सप्सन छ ग छ महिना त्यसै गरी अर्को प्रश्न रहेको छ कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ सरकारी सवारीको नम्बर प्लेट सेतो हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी दर्ता प्रमाणपत्र भनेको के हो सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र सवारी चलाइने इजाजत सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन क त्यसै गरी अर्को प्रश्न रहेको छ सुवारी चालक अनुमति पत्रको बाल कति वर्षको हुने गर्दछ एक वर्ष दुई वर्ष तिन वर्ष कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन ग कुनै पनि होइन त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ म्याद सकिने बित्तिकै चैत महिनामा असार महिनामा मङ्सिर महिनामा यसको सही एन्सर रहेको छ अप्सन क म्याच सकिने बित्तिकै त्यसै गरी अर्को प्रश्न रहेको छ अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्छ यातायात व्यवस्था विभागले कर तिरेको प्रमाणपत्र जिल्ला प्रशासन कार्यालयले अर्थ मन्त्रालयले यसको सही एन्सर रहेको छ अप्सन क यातायात व्यवस्था विभागले त्यसै अर्को प्रश्न रहेको छ सवारी चालकले कुन कुन कागज पत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ सवारी दर्ता प्रमाणपत्र कर तिरेको प्रमाणपत्र सवारी चालक अनुमति पत्र सबै माथिका सबै एन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ निजी सवारीले कति सवारी कर कहिलेसम्म तिरिसक्नुपर्दछ म्याच सकिएको तिन महिनाभित्र चैत्र मसान्तभित्र असोज मसान्तभित्र मङ्सिर मसान्तभित्र यसको सही आन्सर रहेको छ अप्सन क म्याच सकिएको तिन महिनाभित्र तिर्नुपर्छ त्योभन्दा बढी भयो भने चाहिँ जरिबना लाग्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको लागि परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ यातायात व्यवस्था कार्यालयको प्रमुख हुने व्यवस्था रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ आफ्नो सवारी साधन इम्बुस्ट र नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ ट्राफिक प्रहरी कार्यालय यातायात व्यवस्था कार्यालय भौतिक पूर्वाधार तथा यातायात याता मन्त्रालय जिल्ला प्रशासन कार्यालय यसको सही एन्सर रहेको छ अप्सन ख यातायात व्यवस्था कार्यालय त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधनको जाँच पासको काम कसले गर्दछ भौतिक पूर्वाधार यातायात मन्त्रालयले यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीले यातायात व्यवस्था कार्यालयले यसको सही आन्सर रहेको छ अप्सन ख यातायात व्यवस्था कार्यालयले त्यसै अर्को प्रश्न रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ पन्ध्र सय रुपियाँ मैले योभन्दा अगाडिको भिडियोमा पनि सकेको छु तपाईँहरूले चेक गर्न सक्नुहुन्छ छ त्यसै गरी मोटरसाइकलको पछाडिको भागमा राखिन इम्बोस्टर नम्बर प्लेट कति लाइनमा लेखिएको हुन्छ एक लाइन दुई लाइन तिन लाइन चार लाइन यसको सही आन्सर एक्सप्सनको तिन लाइनमा त्यसै गरी अर्को रहेको छ ने निलो नम्बर प्लेट भएका सवारीको कस्तो सवारीलाई बुझाउँछ कुटनैतिक सवारी साधन बुझाउँछ सरकारी सर, सर्, सा सरकारी पनि होइन निजी पनि होइन संस्थाको पनि होइन यसको सही एन्सर रहेको छ कुटनीतिक त्यसै गरी अर्को प्रश्न रहेको छ तेसारे पक्ष बिमा भनेको के हो यात्रुको लागि गरिने बिमा पैदल यात्रुको लागि गरिने बिमा सवारी चालकको लागि गरिने बिमा सहचालकको लागि गरिने बिमा यसको सही एन्सर रहेको छ अप्सन ख त्यसै गरी अर्को प्रश्न रहेको छ बढी भार तान्नु पर्यो भने कुन गियरमा पर्छ एक गियरमा यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी सामान्य पाठ पूर्जा परिवर्तन गर्न कसबाट ए भनेको छ कुनै पनि होइन एक वर्ष दुई वर्ष तिन वर्ष कुनै पनि होइन त्यसै गरी अर्को प्रश्न रहेको छ चा। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको रहेको छ घरेलु कार्यालय ट्राफिक प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय यातायात व्यवस्था विभाग यसको सही एन्सर रहेको छ अप्सन घ यातायात व्यवस्था विभाग त्यसै अर्को प्रश्न रहेको छ विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्दछ यातायात व्यवस्था कार्यालय प्रमुखबाट जिल्ला प्रशासन अधिगिरी अधिकारी प्रहरी प्रमुख महानिर्देशक यसको सही एन्सर रहेको छ अप्सन क यातायात व्यवस्था कार्यालय त्यसै अर्को प्रश्न रहेको छ मोटरसाइकलको इन्जिन मिस फायर भएको कसरी थाहा हुन्छ साइलेन्सरमा आवाज प्वाट प्वाट आयो भने यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी पहिलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निका निकायको हुन्छ पहिलो नियम पहिलो भयो भने चाहिँ संस्थानको हुन्छ यो सबैलाई थाहा छ त्यस अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन सवारी चलाउनु हुँदैन यो पनि सबैलाई थाहा छ त्यसै अर्को प्रश्न रहेको छ कक्कड आवाज आएर रो, इन्जिन रोकिएमा के को खराबी हुनसक्छ पाठ पूर्जाको ब्याट्रीको पेट्रोलको विद्युतको सही एन्सर रहेको छ पाठ पूर्जाको हुन्छ कटकट कड़ आयो भने त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो हावा रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ विद्युतीय सवारीको ज प्रदूषण जाँच कहाँ गरिन्छ भनेको छ ट्राफिक महाशाखामा यस्तो कार्य कानुनी रूपमा मिल्दैन बढी कड तिरेर प्रयोग गर्नुपर्छ कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन ख यस्तो कानुनी रूपमा मिल्दैन त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ हराएमा च्यातिएमा नबुझ नबुझिने भएमा माथिका सबै यसको सही एन्सर रहेको छ शङ्ख माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र परीक्षा मर्यादित बनाउने कर्तव्य कसको रहेको छ माथिका सबै भनेको छ यातायात व्यवस्था कार्यालयको परीक्षामा बस्ने विद्यार्थीको पनि त्यसै ट्राफिक प्रहरीको पनि त्यसै अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्या हद म्याद कति रहेको हुन्छ एक वर्ष दुई वर्ष तिन वर्ष कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन घ कुनै पनि होइन त्यसै गरी अर्को प्रश्न सवारी चालको अनुमति पत्र किन आवश्यक छ सवारी साधन चलाउन सवारी खरिद गर्न सवारी साधन बेचबिखन गर्न कुनै पनि होइन यसको सही एन्सर रहेको छ सवारी चलाउन त्यसै गरी अर्को प्रश्न रहेको छ निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ क च क ज प यसको सही आन्सर रहेको छ अप्सन घ ब प त्यसै गरी ध्याएको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ यो अगाडि पनि आइसकेको छ नम्बर प्लेट नबुझिने भएपछि सवारी कर नतिरिएको भएपछि सवारी चालक अनुमति पत्र साथमा नलिएपछि माथिका सबै अवस्थामा चाहिँ छोप्न सक्छ प्रहरीले सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ सवारी तथा यातायात व्यवस्था दुई हजार उन्चासमा गरिएको छ त्यसै गरी अर्को प्रश्न रहेको छ स्विक मार्क भने भनेको के हो इमर्जेन्सी ब्रेकको दाग सडकको सेतो रेखा सडकको पहिलो रेखा माथिको सबै यसको एन्सर क त्यसै गरी अर्को प्रश्न यातायात व्यवस्था कार्यालय दर्ता भएको सवारी अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यालय के भनिन्छ सरुवा दर्ता यो पनि सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सार्वजनिक यातायात आचार संहिता दुई हजार सडसट्ठी पालन गर्ने दायित्व कसको रहेको छ सवारी चालक सवारी परिचालक यात्रु माथिका सभा यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्दछ एक सय दुई सय पाँच सय एक हजार यसको सही एन्सर रहेको छ अप्सन ग ए पाँच सय त्यसै गरी अर्को प्रश्न रहेको छ यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ सम्बन्धित प्रदेशभित्र सम्बन्धित स्थानीय तहभित्र नेपालभर जुसोको जुनसुकै मुलुकमा यसको सही एन्सर रहेको छ अप्सन ग नेपालभर त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिन्छ यसको एक वर्ष दुई वर्ष तिन वर्ष यसको सही एन्सर रहेको छ प्राप्त गर्न सकिँदैन त्यसै अर्को प्रश्न रहेको छ सवारी कार्य परीक्षण कार्य कार्यालय भेकल फिटनेस टेस्टिङ सेन्टर कुन सरकार मातात्वमा पर्दछ सङ्घीय सरकार मातात्ममा पर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालमा कुन साइडबाट सहरी चलाइन्छ दायाँ साइडबाट बायाँ साइडबाट जताबाट पनि माथिका छ बा यसको सही सा आन्सर रहेको छ दा बायाँ साइडबाट त्यसै अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ यातायात व्यवस्था कार्यालयमा जानकारी गराउनु पर्दछ यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई हुन्छ यातायात व्यवस्था ट्राफिक प्रहरी जिल्ला प्रशासन कार्यालय सडक विभाग यसको छ अनुसार रहेको छ यातायात व्यवस्था विभागलाई त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी दर्ता प्रमाणपत्र उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन्छ छ महिना कैद पन्ध्र हजार जरिवाना सवारी जफत माथिका सबै यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै कुनै पनि हुनसक्छ त्यसै गरी आवासीय भिजा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजातहरू पेस गर्नुपर्दछ कार्यरत संस्थाको प्र पत्र पासपोर्टको पासपोर्टको प्रतिलिपि भिजाको प्रतिलिपि माथिका सबै यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै त्यसै अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रको प्रयोगत्मक परीक्षा अनि उत्तीर्ण भएको पैसातले अठार महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर लाइसेन्स पेमेन्ट नबुझाए के हुन्छ पछि बुझाए पनि सवारी अनुमति पत्र हुँदैन त्यसै गरी पुनः ट्रायल दिनुपर्छ यसको चाहिँ एन्सर सप्सन घ माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी दर्ता प्रमाणपत्रमा कुन कुन उल्लेख गरिएको हुन्छ सवारी धनीको नाम थर सवारी धनीको ठेगाना सवारी दर्ता नम्बर यसको सही आन्सर रहेको छ अप्सन ग माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ माथिका सबै पुल बाटो पेटी सबै बुझिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ कुटैतिक कुछ सुविधा प्राप्त सवारीको नम्बर पेट कस्तो रङको हुन्छ सेतो रातो निलो हरि यसको सही आन्सर रहेको छ निलो त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बित हुन सक्छ छ महिनाका लागि नौ महिनाका लागि एक वर्ष दुई वर्ष छ महिनाका लागि निलम्बित हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सडकमा हिँडिरहेका व्यक्तिलाई सवारीले ठक्कर दिँदा दि मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ पहिलो पक्ष दोस्रो पक्ष तेस्रो पक्ष चौथो पक्ष यसको सही एन्सर रहेको छ तेस्रो पक्ष त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी दर्ता रोक्का गर्न अधिकार कसलाई हुन्छ ट्राफिक कार्यालयलाई जिल्ला अदालतलाई यातायात व्यवस्था कार्यालयलाई प्रहरी कार्यालयलाई यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालयलाई त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल स्कुटर मोपेडको प्रयोगत्मक परीक्षामा उक, उकालो पार गर्दा उन्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हुन्छ एक वा एकभन्दा बढी अङ्कित रेखा छोएमा सवारी टायर अङ्कित रेखाभन्दा बाहिर गएमा एकपटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा यसको सही एन्सर रहेको छ अप्सन माथिका सबै हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका दुई हजार सतहत्तर अनुसार मोटरसाइकल स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने हुन्छ असी अङ्क प्राप्त गर्नुपर्ने हुन्छ त्यसैग्र अर्को प्रश्न रहेको छ सवारी चालक अनुमति पत्रमा परीक्षा सञ्चालन कार्यविधि का दुई हजार सतहत्तर अनुसार मोटरसाइकल स्कुटर कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क स्याम्प क्वेसन दोहोरिएको छ त्यसैग्री अर्को प्रश्न रहेको छ मोटरसाइकल र स्कुटरको प्रयोगत्मक परीक्षामा घुमाउरो आठमा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ पाँच अङ्क घट्नेछ त्यसैग्र अर्को प्रश्न रहेको छ विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ लिखित मौखिक प्रयोग कुनै पनि होइन यसको एन्सर त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल स्कुटर मोपेडको प्रयोगत्मक परीक्षा उकालो गर्दा उन्नतीर्ण घोषणा हुन सक्ने सम्भावना कुन कुन रहेको छ भनेको छ तोकिएको रेखानागी बाहिर गएमा उकालो पार गरी माथिका सबै हो पनि तपाईँले पढ्न सक्नुहुन्छ भिडियोलाई पज गरेर त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधनको धुवा कहाँबाट निस्किन्छ सा, साइलेन्सरबाट सबैलाई सा सा थाहा छ यो त्यसै गरी अर्को प्रश्न रहेको छ बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन सकिने साधन कुन हो गन रेस गन थर्मल गन एक्सल गन यसको सही एन्सर रहेको छ राडर गन त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा हुन्छ अगाडिको चक्कामा यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ इन्जिन आयल ब्रेक आयल गियर आयल आ, टी आयल यसको सही आन्सर रहेको छ ब्रेक आयल त्यसै गरी अर्को प्रश्न रहेको छ तलाका मध्ये कुन सवारीको सवारीको एउटा मात्र हुन्छ ट्रक मोटरसाइकल दुवै हुन् कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन ख मोटरसाइकल त्यसै गरी अर्को प्रश्न रहेको छ ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो लेक्टोमिटर स्पिडियोमिटर हाइड्रोमिटर न्यानोमिटर यसको सही एन्सर रहेको छ हाइड्रोमिटर त्यसैगरी अर्को प्रश्न रहेको छ पार्किङ लाइट कहिले बालिन्छ स्पिडकोमा पछाडी पछाडिकोमा सबैमा दाया बायाँमा यसको सही एन्सर रहेको छ पछाडिकोमा त्यसै गरी अर्को प्रश्न रहेको छ जाडोमा मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ स्टार्ट क्लस थिच्नुपर्छ स्विच थिच्नुपर्छ मोबिलमा पानी थप्नुपर्छ इन्धनमा थप्नुपर्छ यसको सही एन्सर रहेको छ अप्सन घ चोक प्रयोग गर्नुपर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ स्पिडियो नाम के हो गति नाप्ने भर्खर अगाडि आएको थियो त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ एक नम्बर गियरमा स्टार्ट गर्नुपर्दछ दुई नम्बरमा न्युट्रलमा मा यसको सही एन्सर रहेको छ अप्सन क एक गियरमा त्यसै गरी अर्को प्रश्न रहेको छ विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ तिनवटा दुईवटा न्युट्रल जुन कुनै गिय जुनसुकै गियरमा तिनवटा एन्सर रहेको छ यसको त्यसै गरी अर्को प्रश्न रहेको छ इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ ग्रिज मोबिल इन्जिन आयल इन्धिन माथिका सबै इन्धन त्यसै गरी यसको सही एन्सर रहेको छ अप्सन ग माथिका सबै त्यसै गरी अर्को प्रश्नमा रहेको छ मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन् गियर क्लच ब्रेक एक्किलेटर माथिका सबै यसको सही एन्सर रहेको छ माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ बिच बाटोमा सवारी बिग्रिएको बिग्रिएको के गर्नुहुन्छ सवारीलाई साइड लगाउने त्यसै गरी सरु कुरुवा बस्ने त्यसै गरी मर्मत कार्यमा अगाडि बढाउने यसको सही एन्सर रहेको छ अप्सन घ माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन् ब्रेक र एक्सिलेटर एक्सिलेटर ह्यान्डिल गियर र एक्सिलेटर फ्यान बेल्ट र एक्सिलेटर यसको सही एन्सर रहेको छ अप्सन घ गियर र एक्सिलेटर त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ आठ बाह्र पन्ध्र अठार यसको सही एन्सर रहेको छ बाह्र भोल्ट त्यसै गरी अर्को प्रश्न रहेको छ ट्युब ट्युबलेस टायरमा के हुँदैन ट्युब हुँदैन सबैलाई थाहा था। छ त्यसैले अर्को प्रश्न रहेको छ हर्न तपाईँ हर्न तलका मध्ये कुन शक्तिले बज्दछ विद्युत हावाको प्रेसर करख कर ख दुवै होइन यसको सही एन्सर रहेको छ हावाको प्रेसरले ख एन्सर त्यसै गरी अर्को प्रश्न रहेको छ बगको काम के रहेको छ गाडीलाई रोक्ने ब्रेकको ब्रेकको काम गाडीलाई रोक्ने गति बढाउने गाडी ब्याक गर्ने गाडी मोड्ने यसको सही एन्सर रहेको छ ब्रेकको काम चाहिँ गाडीलाई रोक्ने त्यसै गरी अर्को रहेको छ डाइनामोको काम, काम के हो इन्जिनलाई करेन्ट सप्लाई गर्ने ब्याट्री चार्ज गर्ने रेडिएटरको पानी चिसो पार्ने डाइनामोको काम छैन ब्याट्री चार्ज गर्ने एन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ स्पार्क प्लग एक्सिलेटर चोक माथिको कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन ख एक्सिलेटर त्यसै गरी अर्को प्रश्न रहेको छ इन् इन्जिनको पाठ पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ मोबिलले सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ एक्सिलेटरको सवारी साधनको कुन भागमा काम गर्दछ चेसिसमा स्टेरिङमा ब्रेकमा इन्जिनमा यसको सही एन्सर रहेको छ अप्सनको इन्जिनमा त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधनको इन्जिनको ता इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ पहिलो गियरमा यो पनि सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ डिस्टिल वाटर मिनरल वाटर ड्रिङ्किङ वाटर डिजिटल वाटर माथिका सबै यसको सही एन्सर रहेको छ डिजिटल वाटर त्यसै अर्को प्रश्न रहेको छ पार्क प्लगको सवारीको इन्जिनमा के गर्दछ पार्क प्लगले सवारीको इन्जिनमा झिल्का दिने काम गर्दछ एन्सर झिल्का दिने काम गर्दछ ख एन्सर रहेको छ यसको पनि त्यसै गरी स्पिडियो तलका मध्ये के काम गर्दछ इन्जिनको मात्रा नाप्ने इन्जिनको तापक्रम नाप्ने गाडीको ओजन नाप्ने माथिका कुनै पनि होइन यसको सही एन्सर रहेको छ माथिका कुनै पनि होइन त्यसै अर्को रहेको छ क्लचको काम के रहेको छ गियरबाट इन्जिनलाई फ्री बनाउन स्पीड बढाउन स्पीड घटाउन गाडी रोक्न यसको सही आन्सरहरू छ अप्सन ग गियरबाट इन्जिनलाई फ्री बनाउन त्यसै गरी अर्को प्रश्न रहेको छ ब्रेक आयल राख्ने भाँडालाई के भनिन्छ मास्टर सिलिन्डर आयल सिलिन्डर सेकेन्डरी सिलिन्डर फ्यूल ट्याङ्क यसको सही आन्सर छ अप्सन ग फ्यूल ट्याङ्क त्यसै गरी अर्को प्रश्न आएको छ डीप स्पीड स्टिक को नाम के हो मोबिलको मात्रा चेक गर्ने पानीको मात्रा चेक गर्ने तेलको मात्रा माथिको कुनै पनि होइन यसको सही एन्सर हुन्छ छ क मोबिलको मात्रा चेक गर्ने त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधनमा बिजुलीको मुख्य स्रोत के हो एक्सिलेटर इन्धन ब्याट्री इन्जिन यसको सही एन्सर हुन्छ ब्याट्री तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन डिजिटल वाटरबाट यसको सही एन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ अगाडिको चक्कामा यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ फ्युल मिटर के देखाउँछ फ्युल मिटरले के देखाउँछ इन्धनको मात्रा पानीको मात्रा मोबिलको मात्रा माथिका सबै यसको सही आन्सरहरूको छ अप्सन क मा इन्धिनको मात्रा त्यस गरी अर्को प्रश्न रहेको छ आयल प्रेसरले सवारीमा के के अवस्थालाई देखाउँछ पेट्रोल डिजेल अवस्था मोबिलको अवस्था पानीको अवस्था माथि अब कुनै पनि होइन यसको सही एन्सर छ अप्सन क पेट्रोल डिजेलको अवस्था त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ न्यूट्रल गर्नु यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकल पछाडि बढाउँदा कुन गेयर यो पनि सेम क्वेसन दोहोरिएको छ त्यसै अर्को प्रश्न रहेको छ इन्जिनको आयु बढाउन के गर्नुपर्दछ नियमित सर्भिसिङ गराउनु पर्दछ यो पनि सबैलाई थाहा छ त्यसै अर्को प्रश्न रहेको छ एक्सिलेटर धेरै थिच्ने थिचे के हुन्छ गति रोकिन्छ गति बढ्छ तुरन्त ब्रेक लाग्छ गति मन्द हुन्छ यसको सही एन्सर छ गति बढ्छ त्यसै गरी अर्को प्रश्न रहेको छ बाटोमा टायर पन्चर भएमा के गर्नुपर्छ पन्चर टालेर मात्रै अगाडि जाने यसको सही एन्सर रहेको छ त्यसरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ इन्जिन मर्मतको लागि वर्कसपमा लग्ने यसको सही एन्सर रहेको छ त्यसरी अर्को प्रश्न रहेको छ ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ इन्जिन बन्द गर्नुपर्दछ यसको सही आन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकको सर्वप्रथम के गर्नुपर्दछ मर्मत गर्ने पनि सही आन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारीमा मोबिलको प्रयोग किन गरिन्छ यस इन्जिन सञ्चालनलाई सजिलो पार्न प्रयोग गरिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ कस्तो अवस्थामा ब्रेक लाइट बल्छ ब्रेक लगाउँदा ब्रेक लाइट बल्छ यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ मल्टी डिजेल आयल ब्रेक आयल कुनै पनि होइन यसको सही आन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ कार्बोनेटर इन्जिनको लागि के काम गर्छ इन्जिनमा इन्धन र हावाको मिश्रणलाई सप्लाई गर्छ इन्जिन चिसो पार्छ स्पिड बढाउँछ यसको सही आन्सर रहेको छ अप्सन क त्यसै गरी अर्को प्रश्न रहेको छ इन्जिनको पाठ पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ मोबिलले गर्दछ यो सबैलाई था थाहा छ त्यस अर्को प्रश्न रहेको छ गियर बक्सबाट गियर आयल थोपा चुहिन थालेपछि के गर्नुपर्दछ था। मर्मत गर्नुपर्दछ यो पनि सबैलाई थाहा था। छ त्यसरी अर्को प्रश्न रहेको छ जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ चोक तान्ने पनि सबैलाई थाहा था। छ त्यसै गरी अर्को प्रश्न रहेको छ इन्जिनको क्षमतालाई केले जनाइन्छ सिसी एसी बिसी डिसी सिसीले जनाइन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ रिभर्स लाइट कति बेला बल्छ गाडी ब्याक गर्दा यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ रेडिएटरमा के राखिन्छ पानी एसिड पेट्रोल डिजेल पानी राखिन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ गियर बक्सको मुख्य काम के रहेको छ छिटो गुडाउने गाडी रोक्ने चाहिएको स्पिडमा गुडाउने खाल्डामा सहयोग गर्ने चाहिएको स्पिडमा गाडी गुडाउनेसको सही आन्सर रहेको छ त्यसै गरी अर्को प्रश्न रहेको छ फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ एसीले एसी परले गर्छ चोकले गर्छ सबलाई पम्पले गर्छ माथिका सबै एसी परपले गर्छ पाइपले भनिहाल त्यसै गरी अर्को प्रश्न रहेको छ सवारी साधन सिसीले केलाई जनाउँदैन मास्टर सिलिन्डरको क्षमतालाई जनाउँदैन त्यसै गरी अर्को प्रश्न रहेको छ बाटोमा टायर पन्चर भएमा के गर्नुहुन्छ वास्ता वास्ता नगरी कुदाउने स्पियर टायर प्रयोग गरी पन्चर टाल्ने गाडी छेउ लगाई छोडेर जाने माथिका कुनै पनि हेर्नु यसको सही एन्सरहरूको छ अप्सन ख टायर टालेर अगाडि बढ्ने त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ एक्सिलेटर बढाउनुपर्छ यो पनि सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ गाडीको इन्जिनबाट गाडीको इन्धनबाट गाडीको डाइनामोबाट माथिका कुनै पनि होइन यसको सही एन्सर रहेको छ अप्सन ग गाडीको डाइनामोबाट त्यसै गरी अर्को प्रश्न रहेको छ एक्कासी ब्रेक लाग्न कम भएमा के गर्नुपर्छ चोक के चेक गर्नुपर्दछ चक्काको प्रेसर चेक गर्ने ले, ले, ले ब्रेक लेबर चेक गर्ने मास्टर सिलिन्डर चेक गर्ने माथिका सबै यसको सही एन्सर छ माथिका सबै त्यसै गरी तलका मध्ये कुन सवारीले धुवा फाल्दैन ट्रली बसले अरू सबैले फाल्छन् त्यसै गरी यसको अर्को प्रश्न रहेको छ गियर किन परिवर्तन गरिरहनु पर्दछ स्पिडलाई घटाउन र बढाउन यो पनि सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ ब्रेकले कहाँ काम गर्छ चक्कामा यो पनि सबैलाई थाहा छ चक्कामा काम गर्छ टायरमा त्यसै गरी अर्को प्रश्न रहेको छ चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के रहेको छ पेट्रोलको ओभरलोड ओभरफ्लो फायरिङ नआउनु इन्जिनको पाठ पूर्जा टुट्नु यसको सही एन्सर माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ चार स्ट्रोक इन्जिनमा कति इन्जिन हुन्छ एक इन्जिन हुन्छ त्यसै गरी अर्को प्रश्न रहेको छ पिस्टन के भित्र रहेको हुन्छ ब्याट्रीभित्र सिलिन्डरभित्र चक्काभित्र डाइनामा भित्र यसको सही एन्सर रहेको छ अप्सन ख सिलिन्डरभित्र त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुपर्छ क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने तुरन्त अगाडि ब्रेक लगाउने तुरन्त पछाडिको ब्रेक लगाउने तुरन्त ब्रेक एकैपटक लगाउने यसको सही आन्सर रहेको छ अप्सन क त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको ब्रेक स्टिम कुन हो सरी सिस्टम कुन हो मेकानिकल सिस्टम हो त्यसै गरी अर्को प्रश्न रहेको छ ब्याट्री कसरी बचाउन सकिन्छ तेल तथा मोबिल लग्न लाग्नबाट बचाउने सेल्फ स्टार्ट स्विच घरिघरि नतिच्ने अनावश्यक हर्न नबजाउने यसको मा सही एन्सर माथिका सबै त्यसै गरी अर्को प्रश्न रहेको छ डाइनामोले कुन विद्युत उत्पादन गर्दछ डिसी यो अगाडि पनि आएको थियो प्रश्न त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ यो चाहिँ पछाडि हुन्छ ब्रेक लाइट मोटरसाइकलको त्यसै गरी अर्को प्रश्न रहेको छ मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ मोबिलले सघाउँछ डाइनामोले ब्याट्री माथिका सबै मोबिलले चाहिँ सघाउने भयो त्यसै गरी अर्को प्रश्न रहेको छ इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ चाँडै स्टार्ट हुन्छ ओभरफ्लो हुनसक्छ पेट्रोल रोकिन्छ माथिका खासमा यसको सही एन्सर रहेको छ अप्सन ख ओभरफ्लो हुनसक्छ त्यसै गरी अर्को प्रश्न रहेको छ ब्याट्रीभित्रको तेजाबलाई केले तताएको ता हुन्छ इलेक्ट्रोलाइटले मोबिलले पेट्रोलले गिरिजाले यसको सही एन्सर रहेको छ इलेक्ट्रोलाइटले त्यसै गरी अर्को प्रश्न रहेको छ हाइड्रोमिटरको हाइड्रोमिटरले के मापन गर्छ इन्धनको मात्रा ब्याट्रीको घनत्व दुरी मोबिलको मात्रा ब्याट्रीको घनत्व नाप्ने गर्दछ त्यसै गरी अर्को प्रश्न रहेको छ वार्निङ लाइट कति बेला बल्छ इमर्जेन्सीमा मन लागेको बेलामा हतारमा माथिका सबै यो चाहिँ इमर्जेन्सीमा बालिने गरिदिन्छ यो सबैलाई थाहा छ त्यसै गरी अर्को प्रश्न रहेको छ इमर्जेन्सी लाइटको लाइटले कसलाई सत सो, सतर्क रहने सङ्केत दिन्छ पैदल यात्री सवारी चालक प्रहरी माथिका सबै यसको सही एन्सर छ माथिका सबै त्यसै गरी अन्तिम प्रश्न रहेको छ डाइनामोबाट बढी विदु बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ भोल्ट रेगुलेटरले पिस्टनले हेडलाइटले एक्सलेटरले यसको सही एन्सरहरूको सप्सन क भोट रेगुलेटरले आजको लागि भिडियो यति नै रहेको छ साथीहरू योभन्दा अगाडिका भिडियो हेर्न चाहनुहुन्छ भने चा डिस्क्रिप्सनमा मैले राखिदिएको छु यसै भिडियोको लिङ्क भिडियो लिङ्क भनेर त्यहाँ टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोला पहिला त्यसपछि चाहिँ यस्तै खालका भिडियोहरू सुरुमा चाहिँ तपाईँले पाउनुहुनेछ चा। र अरू भिडियो पनि मैले चाहिँ अरू प्रश्नका उत्तरहरू पनि ल्याउने छु तपाईँले त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला अहिलेको लागि यति नै धन्यवाद नमस्कार